हेलो हेलो कस्तो मान्छे होला नबोल्ने भए फोन किन गर्नु हेलो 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 मैले तपाईँको आवाज सुनिनँ है सरी विश्वास यो के हो किन भाउजू विश्वास मेरो जीवन त अनि उसै यो के हो तपाईँलाई हामीसँग काम गर्न अप्ठ्यारो त भएको छैन सुरभजी छैन किन तपाईँले सोध्नुभएको मलाई यो कुरा किन सविताजी मलाई अप्ठ्यारो भयो जस्तो लाग्यो तपाईँलाई त्यस्तो फिल गर्नुभयो होइन होइन त्यसै सोधेको काम गर्ने क्रममा कहीँ कतै अप्ठ्यारो भयो भने भन्नुहोस् ल भन्छु नि मलाई त मनमा कुरा राख्ने बानी नै छैन कहिले काहीँ यस्तो स्वभावले दुःख पनि पाउँदो रहेछ सधैँभरि यसरी नै हाँसिराख्नु है हाँस्दा राम्ररी देखिनु पाइन्छ तपाईँ सधैँ यसरी नै हाँसिराख्नु है तपाईँ हाँसिराख्नु भयो भने तपाईँको भाउजू पनि खुसी हुनुहुनेछ चिन्नुहुन्छ मेरो भाउजूलाई चिन्छु नि कसरी चिन्नुहुन्छ मान्छे दिदीलाई चिन्न कुन गाह्रो कुरा हो र म जस्ता कतिले चिन्छन् उहाँलाई उहाँ हुनुहुन्छ नि त्यस्तै असत असाध्यै हाम्रो यसपालिको अर्डर नै धेरै छ टाइममा डेलिभर दिनुपर्छ है खुब मेहनतले काम गरौँ है हामी मेहनत त गर्नै पर्छ नि सविताजी एउटा कुरा सोधौँ कतै तपाईँले मलाई यहाँ मेरो भाउजूले भनेर त बोलाउनु भएको होइन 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 मलाई तपाईँको बारेमा थाहा थियो तपाईँको पनि बुटिकमा प्रब्लम थियो म पनि यो फिल्डमा नयाँ मैले सोचेँ तपाईँको साथ पायो भने मलाई पनि राम्रो हुने थियो थ्याङ्क यू सविताजी मेरो कामलाई अनि मेरो प्रब्लमलाई बुझिदिनु भएको हेर म तपाईँलाई कतिसम्म साथ दिन सक्छु तर म मेरो तर्फबाट बेस्ट दिने कोसिस गर्छु तपाईँ र म भएपछि पक्कै राम्रो हुन्छ विश्वास छ मलाई मेरी तिमी जति सोच्न सक्छौ म त्यति सोच्न सक्दिनँ तर तिम्रो हरेक कदममा मेरो साथ र सपोर्ट छ तिमीलाई तर त्यो मान्छेलाई त्यति पनि टर्चर नदेऊ त्यति पनि प्रेसर नदेऊ फेरि धेरै प्रेसर भएर विस्फोट हुन सक्छ फुट्न सक्छ त्यसैले बी स्मार्ट बी केयरफुल माय वाइफ माय स्वीटहार्ट थ्याङ्क यू सो मच अब मेरो हरेक कदममा तिमीले पहिले नै यसरी साथ दिएको भए हामी हाम्रो लक्ष्यमा पुगिसक्छौँ यतिखेर गल्ती भयो नि त अब बितेको कुरा नगर न बाबा बरु आफ्नो लक्ष्यमा अगाडि बढ म तिम्रो साथमा छु सधैँ अरू खाने रवि आज त छिट्टै उठिछ सुरभि मैया भनेको त हेर यहाँ आएर सुति छ उठ सुरभि अँ सुरभि उठ्नु भनेको हेर अटेरी नवरात्रको बेलामा नि यसरी सलम्प साँड परेर सुत्छ कोही कोठाभरि घाम आइसक्यो उठ पनि
तेरो मोबाइल फ्याँकिदिन्छु, तलाई म पानी खुवाइदिन्छु। यो पनि त घरमै छ नि, हेर न हेर, जतिखेर पनि मोबाइल चलाएर बस्थे, तेरो कामै मोबाइल चलाउने हो क्या? राजकुमारी जस्तै सोच्यो आफूले आफूलाई। नक्कल पार बोलेको, हेर त हेर त बोलेको बोल्छु, मेरो इच्छा हो। ओ मोबाइल वाली राजकुमारी, ओ युवराज, तिम्रो जे भए पनि आखिर म तिम्रो आमा। खै अहिले त सबै समय नै अर्कै भइदियो। बाबु तपाईँसँग समय छ भने केही कुरा गरौँ भनेर हो। मेरो कुरालाई लिएर अन्यथा नमान्नु होला बाबु। यो घरमा भइरहेका दिन प्रतिदिनका घटनाहरूले म पनि थाकिसकेँ। परिवारमा जम्मा चारजना छौँ अहिले हामी। कसैसँग भेट भएर राम्रोसँग कुरा हुने छोडिसक्यो। कसैलाई कसैको चिन्ता छैन। हामी सबैजना एकै ठाउँ बसेर हामी बिच भएका समस्याहरूको समाधान खोज्यौँ बाबु। हामी यसरी नै हाम्रो बिचको दूरी बढ्दै जाने हो भने सकिन्छ हाम्रो सम्बन्ध। मैले भाँडा खिचेको छु, यसलाई राम्रो टाउको है। यो भएर यो कालो कालो देखिरहेको छु। बस यो भाँडा देखेपछि म केटाकेटीहरू सानसानै थिएँ, सुरभित त सानै देखेको छ। यस्तो सिधैले त्यो दसैँको भिडमा गएर किनेको सम्झना आउँछ कि। केटाकेटी ठुल्ठुला भएछ कि, अब यो पनि किन भाँडा नहोस् त। सम्झनाहरू खुब मिठो हुन्छ नि आमा, राम्रो छ है मान्छे। यसलाई काटेर आधै सुकाइदियो, दसैँमा खल्ती भएन भने खल्तो लाग्छ। दृष्टि दृष्टि।